दशौं हजार टन सैन्य सामग्री बोकेका गाडीसहित चिनिया सेनाको विशाल शक्ति तिब्बततर्फ आउँदै के हो त यसको सङ्केत? यसबारेमा सबै जानकारी। चीन, अमेरिका र रुस युक्रेन तनावमा केन्द्रित रहिसकियो। सिङ्गापुरमा साङ्ग्रिला सङ्ग्राम। युक्रेनका राष्ट्रपतिले कार्यक्रममा गरे हार गुहार। 4 वर्षदेखि संसदमा रोकिएको नागरिकता विधेयकलाई 1-2 दिनमा पास गर्ने प्रधानमन्त्री देउबाको दाबी। तिब्बती शरणार्थी र भारतीय नागरिकले सहजै नागरिकता पाउने वातावरण सिर्जना हुँदै। युक्रेनको झण्डै नेपाल जत्रो भूभागमा रुसले धमाधम नागरिकता वितरण गर्दै 10,000 युक्रेनीले रुसी नागरिकता प्राप्त गर्न आवेदन दिएको रुसी रक्षा मन्त्रालयको दाबी। अपहरणको शैलीमा एसियाका देशहरूलाई आफ्नो पक्षमा जुटाउन अमेरिकाले अनेकौं प्रलोभन देखाएको चीनको आरोप। चीन टुक्र्याउने सपना नदेख्न दियो कडा चेतावनी। र चिनिया भूमिमा भारतले हतियारधारी मान्छेलाई पठाइरहेको चिनिया रक्षा मन्त्रालयको आरोप। यही कारण भारतसँग वार्ता असफल भएको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। चिनिया सेनाको एउटा समूह 10,000 टन सैन्य हतियारसहित तिब्बती क्षेत्रमा प्रवेश गरेको छ। भारत र चीन बीचको डोकलाम सीमामा दुई देशबीच तनाव बढिरहेकै बेला ठूलो परिणाममा हतियार बोकेको चिनिया सेना तिब्बत प्रवेश गरेको चिनिया जनसेनाको मुखपत्र PLA ले जनाएको छ। सेनाको वेस्टर्न थिएटर कमान्डले उत्तरी तिब्बतमा पर्ने कुनलुन पहाडतर्फ ठूलो परिणाममा हतियार ओसारेको सो सञ्चार माध्यमले जनाएको छ। वेस्टर्न थिएटर कमान्डले सिन्जियाङ र तिब्बतको अशान्त क्षेत्र र भारतसँगको सीमा डिल गर्छ। 2 साता अघि ती हतियार सडक र रेल मार्ग हुँदै सो क्षेत्रमा ओसारिएको जनाइएको छ। हतियार ल्याइएका ती क्षेत्र चीनका लागि रणनीतिक महत्त्वको क्षेत्र बताइन्छ। पछिल्ला साता चीनबाट प्रकाशित हुने विभिन्न सञ्चार माध्यमले भारत र अमेरिकालाई बारम्बार चेतावनी दिँदै आएका छन्। भारतीय सेना सीमाबाट नफर्किएमा र अमेरिकाले ताइवान कार्ड खेल्न नछाडेमा अप्रिय परिणामको सामना गर्नुपर्ने चेतावनी चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्स र सिन्हाले दिँदै आएका छन्। तर यी दाबीबारे चीन सरकारले आधिकारिक रूपमा कुनै टिप्पणी गरेको छैन। 1 साता अघि मात्र जनसेनाको एउटा समूहले तिब्बती क्षेत्रमा विशाल सैन्य अभ्यास गरेको थियो। सो अभ्यास पछिल्लो वर्ष यताकै सबैभन्दा ठूलो भएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चीन र भारतका सेना सीमावर्ती क्षेत्र डोकलाममा आमने सामने भइरहेका बेला जनसेनाको अभ्यासलाई अर्थपूर्ण रूपमा लिइएको छ। चीनको पछिल्लो कदमले भारत थप सतर्क र चनाखो बनेको छ। चीनले हतियार ओसारेको र युद्ध अभ्यास गरेको क्षेत्र डोकलामबाट नजिकै रहेको हङकङ स्थित साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। 2 साता अघि तिब्बतमा लगिएका 10,000 टन सैन्य उपकरण सोही अभ्यासका लागि हो वा होइन, अन्य प्रयोजनका लागि हो भन्ने विषयमा स्पष्ट हुन सकेको छैन। हतियारको मात्रा र सेनाको सङ्ख्या मूल्याङ्कन गर्दा चीन आफ्नो सीमा रक्षाको लागि कति चनाखो छ भन्ने प्रश्न हुन्छ। साङ्घाई इन्स्टिच्युट फर इन्टरनेसनल स्टडिजका वाङ देहुआ बताउँछन्, तिब्बती क्षेत्रलाई अत्याधुनिक हतियारले सशक्त बनाइएको छ। उनी भन्छन्, यसैबीच भारतीय सेनाको एउटा समूहले सीमा क्षेत्रमा टेन्ट टाँगेर 24 घण्टा निगरानी बढाएको छ। चिनिया सेनाले आफ्ना गतिविधि नरोकेसम्म भारतीय सेना पछाडि नहट्ने सेनाका अधिकारीले बताएका छन्। 10,000 फिटको उचाइमा सिक्किमको सीमामा परिचालन गरिएका सेनालाई नियमित रूपमा खाद्यान्न र बन्दोबस्तीका सामग्री पठाइएको भारतीय अधिकारीले बताएका छन्। बन्दोबस्तीका सामग्री सहित सेना परिचालनले नयाँ दिल्ली बेजिङसँग नझुक्ने सङ्केत गरेको भारतीय सञ्चार माध्यमले दाबी गरेका छन्। चिनिया सेनाले डोकलाममा सडक निर्माण गरेपछि दुई देश बीचको तनाव त्यहाँ पनि चुलिएको छ। चीनले डोकलाममा खटिएका सेनालाई पछाडि हट्न बारम्बार चेतावनी दिएको छ भने सुरक्षाको विषय देखाउँदै भारतले सो क्षेत्रबाट पछि नहट्ने सङ्केत गरेको छ। चीनले आफ्नो भूमिमा सडक निर्माण गरेको भन्दै भारतलाई हस्तक्षेप नगर्न चेतावनी दिएको छ। सडक निर्माणले सिक्किममा सुरक्षा खतरा बढेको भारतले दाबी गरेको छ। सडक निर्माणले गम्भीर अर्थ बोकेको भारतीय सञ्चार माध्यमले बताएका छन्। कोभिड-19 महामारीपछि 3 वर्षको अन्तरालमा सिङ्गापुरमा भएको 3 दिने साङ्ग्रिला डायलग युक्रेन युद्ध र चीन अमेरिका बीचको तनावपूर्ण सम्बन्धकै सेरोफेरोमा केन्द्रित रहेर समापन भएको छ। हरेक वर्ष आयोजना हुने एसियाको प्रमुख सुरक्षा बैठकमा चीन अमेरिका सम्बन्ध नै छलफलको केन्द्रमा रहने गरेको थियो। महामारी पछिको यो बैठकमा भने युक्रेन युद्धले पनि अधिक स्थान पाएको थियो।
बैठकको अन्तिम दिन हिजो विशेष मन्तव्य व्यक्त गर्दै चिनिया रक्षा मन्त्री वेई फेङ्गेले चीन अमेरिका सम्बन्ध जटिल मोडमा पुगेको बताउँदै त्यसलाई सुधार गर्ने दायित्व अमेरिकामा निर्भर रहेको बताएका छन्। जनमुक्ति सेनाको पोसाक लगाएका उनले चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न र आफूहरूलाई गाली नगर्न अनुरोध गर्दै अमेरिकी पक्षले त्यसो गर्न नसके द्विपक्षीय सम्बन्धमा सुधार नहुने चेतावनी दिएका छन्। कूटनीतिक प्रतिरक्षा अधिकारी हतियार निर्माण सहित 40 देशका 575 प्रतिनिधिमाझ भएको बैठकमा श्रव्य दृश्यका माध्यमबाट आफ्नो धारणा व्यक्त गर्दै युक्रेनका राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले आफ्नो देशमाथि भएको रुसी आक्रमण विधिमा आधारित विश्व अवस्थालाई धम्की दिएको र त्यसले सम्पूर्ण विश्वलाई अनिकाल एवं खाद्यान्न सङ्कटतर्फ धकेलेको बताएका छन्। बैठकमा युक्रेनले आफ्नो गुमेको भूमि फिर्ता लिन कियेभलाई पश्चिमा मुलुकबाट आधुनिक हतियार सहयोग हुनुपर्नेमा जोड दिएका थिए। अन्नपात निर्यातको योजना पनि आफ्नो देशले बनाइरहेको युक्रेनी राष्ट्रपतिले बताएका थिए। अधिकांश प्रतिनिधिहरूले रुस र चीन बीचको सम्बन्धका बारेमा प्रश्न उठाएका थिए। प्रत्युत्तरमा चिनिया रक्षा मन्त्रीले आफ्नो देशले शान्ति वार्तालाई समर्थन गरेको र रुसलाई कुनै किसिमका हात हतियार वा सामग्री उपलब्ध नगराएको दाबी गर्दै हतियार दिने र प्रतिबन्ध लगाउँदैमा समस्याको समाधान नहुने तर्क गरेका थिए। ताइवानसँग हामीले शान्तिपूर्ण पुनर्मिलन खोजेका छौँ, तर अन्य विकल्पमा हाम्रो सहमति छैन। ताइवान मामिलालाई लिएर चिनिया रक्षा मन्त्रीले बेजिङको औपचारिक धारणा प्रष्ट गरेका छन्। ताइवानका प्रधानमन्त्री सुत्सेङ चाङले बिना राजनीतिक पूर्व शर्त र समानताका आधारमा चीनसँग आफूहरू सद्भावनाको भावनामा संलग्न हुन इच्छुक रहेको बताएका छन्। यसैबीच रुसले युक्रेनमा गरिरहेको कारबाहीलाई विशेष भन्दै आफ्नो उद्देश्य देशको भूगोल विस्तार गर्नु नभई उसको सैन्य क्षमता नष्ट गर्नु हो भनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 4 वर्षदेखि संसदमा रोकिएको नागरिकता विधेयकलाई 1-2 दिनमै अघि बढाउने आश्वासन दिएका छन्। आइतबार नागरिकता विधेयक अघि बढाउन माग गर्दै भेट्न गएका जसपाका सांसदहरूसँग प्रधानमन्त्री देउवाले भोलि पर्सि नै विधेयक पास गर्ने आश्वासन दिएका हुन्। 4 वर्ष अघि संसदमा पुगेको नागरिकता विधेयक राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेर प्रतिनिधि सभामा पुगेको छ। विशेष गरी जसपाका सांसदहरूले जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता नपाउँदा धेरै दुःख पाएको जानकारी प्रधानमन्त्री देउवालाई गराएका थिए। सांसद प्रदीप यादवले भने प्रधानमन्त्रीले 1-2 दिनमै संसदबाट विधेयक पारित गराउँछु भन्नुभयो। हामीले जन्मसिद्ध र वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा ध्यानाकर्षण गरायौँ। उहाँ सकारात्मक देखिनु भएको छ। वैवाहिक अङ्गीकृत नागरिकका लागि समय नराख्ने प्रतिबद्धता प्रधानमन्त्रीले जनाएको सांसद यादवले बताए। हामीले अङ्गीकृत नागरिकताका लागि समय नराख्न आग्रह गर्यौँ। उहाँले हुन्छ समय राखिन्न भन्नुभयो, सांसद यादवले भने। दक्षिण युक्रेन स्थित रुसी अधीनस्थ निकायहरूले त्यहाँका खर्सेन र मरियोपोल शहरका स्थानीयलाई रुसी नागरिकता वितरण गर्ने कार्य सुरु भएको बताएका छन्। युक्रेनले आफ्नो भूमिमा रुसी नागरिक बनाउने कामलाई भत्सना गर्दै यसलाई रुसीकरणको संज्ञा दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यस प्रक्रियालाई तीव्रता दिइरहेका छन्। रुसी सरकारी समाचार एजेन्सी तासले शनिबार एक कार्यक्रमबीच पहिलो 23 जना खर्सेनवासीलाई रुसी राहदानी प्रदान गरिएको बताएको छ। तासले हजारौं व्यक्तिले रुसी राहदानीका लागि आवेदन दिइसकेको दाबी गरे पनि यो भनाइ पुष्टि भने हुन सकेको छैन। रुसद्वारा नियुक्त खर्सेनका सैनिक गभर्नर भलोदिमिर साल्दोले भनेका छन्, यहाँका हाम्रा सम्पूर्ण कमरेडले सकेसम्म छिटो रुसी नागरिकता र राहदानी लिन चाहेका छन्। युक्रेनले यस कदमलाई आफ्नो भौगोलिक अखण्डताको स्पष्ट उल्लङ्घनको संज्ञा दिँदै राष्ट्रपति पुटिनको यो घटना कानुनी रूपमा अवैध रहेको जनाएको छ। सन् 2014मा क्रिमिया र दोनबासको अधिकांश भूभाग कब्जा गरे यता रुसले युक्रेनी क्षेत्रका बासिन्दालाई यसरी नागरिकता वितरण गर्ने नीति अपनाउन थालेको छ। चीनले अमेरिकामाथि अपहरणको शैलीमा एसिया प्रशान्त क्षेत्रका देशहरूबाट आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको आरोप लगाएको छ। चीनका रक्षा मन्त्रीले बहुपक्षीयवादका नाममा वासिङ्टनले आफ्नो स्वार्थलाई अघि बढाउन तथा उनीहरूलाई चीन विरुद्ध भड्काउन खोजेको आरोप लगाउनु भएको हो। साङ्ग्रिला डायलगमा रक्षा मन्त्री जनरल वेई फेङ्गेले अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनको
चीनले ताइवानको स्वशासित टापुमा आफ्नो दाबी गर्नका साथै सैन्य गतिविधि बढाएर अस्थिरता निम्त्याएको अभिव्यक्तिको आलोचना गर्दै त्यसलाई अपमानजनक आरोपको संज्ञा दिँदै खण्डन गर्नुभएको छ। र दुई देश बीचको सीमामा शान्ति कायम गर्न चीन र भारतले अहिलेसम्म कमान्डर स्तरमा 15 चरणको वार्ता गरिसकेका छन्। तर पनि दुई देशका सीमामा अशान्ति बढ्दो रहेको छ। चिनिया रक्षा मन्त्री जनरल वेई फेङ्गेले सीमा क्षेत्रमा शान्ति स्थापनाका लागि विभिन्न चरणमा कमान्डर स्तरमा वार्ता भएको बताएका छन्। उनले दुवै देशले वास्तविक नियन्त्रण रेखामा शान्ति स्थापना गर्ने दिशामा काम गरिरहेको बताएका हुन्। एलएसीमा भएका द्वन्द्वबारे रक्षा मन्त्री फेङ्गेले भने, हामीले भारतीयहरूसँग कमान्डर स्तरमा 15 चरणको वार्ता गरेका छौँ। हामी यस क्षेत्रमा शान्ति स्थापना गर्न मिलेर काम गरिरहेका छौँ। तर फेङ्गेले चीनले आफ्नो क्षेत्रमा भारतीय स्वामित्वका हतियार फेला पारेको दाबी गर्दै भारतले सीमापार मानिस समेत पठाएको आरोप लगाएका छन्। हामीले भारतीय पक्षको स्वामित्वमा रहेका धेरै हतियार फेला पारेका छौँ। उनीहरूले मानिसहरूलाई चिनिया भूभागमा पनि पठाएका छन्, फेङ्गेले भने। इन्डो प्यासिफिक क्षेत्रमा उसको सक्रियतालाई लिएर उनले अमेरिकाको समेत आलोचना गरेका छन्।